जानु भएछ त दाई दाई हराउनुमा केही न केही रहस्य चाहिँ पक्कै छ छाला तारेर घुन खटाइ दल्नु पर्छ म के बा लो दाई त हुनुहुन्न त यहाँ त्यसो भए तपाईँले मेरो मरेको मुख देख्नुहुनेछ एक डोको घाँस ल्याउन पनि दिनैभरि लगाई ठक्क कुकुर हो समातेर माफ माग्दैमा यो मुखियाले सजिलै माफ दिन्छ भनेर तर तैले सोचे जति यो मुखिया त्यति सजिलो छैन पुरा बुझिस् जुन दिन सारा गाउँलेहरू भेला पारेर मेरो बेजत गरिस् त्यस दिनदेखि म घाइते पाक जसरी छटपटाएर बुझिस् आज आएर त्यही घाइते पाकको शिकार बनिस् त अब हेर्दै जा यो मुखियाले के गर्छ पाण्डे केटाहरूलाई राम्रोसँग गाउँमा खटाएको त छस् नि तपाईँ चिन्तै नगर्नु न मुखिया बा मैले केटाहरूलाई गाउँको राम्रोसँग रेखदेख गर भनेर खटाएको पाण्डे के हेरिरहेछस् बिचार यिनीहरूलाई जाडो भएको होला खोर्सानीको धुपलाई सेकाइदिए यिनीहरूलाई हस् मुखिया बा खोर्सानी मजासँग सकाइदे यिनीहरूलाई सकाइदे पेट फरि सकाइदे हो सकाइदे खुब मजा आइराखेको होला होइन हाल अझ हाल भन्दै अझ हाल
बुढी अहिले कस्तो छ तिमीलाई? अहिले त ठीक छ बुढा। हजुरले मलाई कति धेरै माया गर्नुहुन्छ है। हजुरको माया पाएपछि त म बिरामी भए पनि यत्तिकै ठीक हुन्छु बुढा। तिम्रो माया त कति छ कति छ नि बुढी, छाती चिरेर देखाउन मिल्ने भए यति छ भनेर देखाइदिन्थे, तर के गर्नु देखाउन नमिल्ने। मलाई थाहा छ बुढा, हजुरले मलाई कति धेरै माया गर्नुहुन्छ भनेर। के गरेर बसिरहेको हँ? असाध्यै बुहारीलाई औषधि खुवाइस् त? अँ भर्खर खुवाएँ बुवा। अनि तेरी आमा खै त कता गई? देख्दिनँ त मैले। आमा त मामा घर जानुभयो बुवा। मामा घर रे? होइन, मलाई सोध्दै नसोधिकन एक्कासी मामा घर किन जान पर्यो त त्यसलाई? किन हुनु नि बुवा, उहाँ मामा एक्कासी बिरामी भएर साह्रै नै हुनुभएको छ अरे, त्यही भएर जानुभएको। बुवाले कराउनु भयो भने नकराउनु भन्दै हतार छ, म अहिले हिँडेँ छोरा, म दुई चार दिनपछि आउँछु भनेर जानुभएको छ। ल ल, त्यस्तै समस्यै परेको भए त जाओस्, तै पनि सोधेर गएको भए हुन्थ्यो, कुरो त्यही हो। अब सोधेर जानलाई त तपाईँलाई बिहानै उठेर पसल जाँदै ठिक छ, भनेर जानलाई तपाईँ घरमा पनि त हुनु पऱ्यो नि। ल ल, धेरै नगरे। अनि खाना पाएको त? अब कसले पकाउँछ र खानदिनु, भाउजू बिहानै पानी लिन हिँड्नुभएको, अहिलेसम्म अत्तो पत्तो छैन। यिनले पकाउँथिन्, बिचरा यिनी पनि बिरामी छिन्, कसले पकाउँछ र खाना? अनि तैँले पकाएको भए पनि त हुन्थ्यो नि। मलाई त पकाउन नि त आउनु पऱ्यो नि। तँलाई कहाँ पकाउन आउँछ, यत्रो रास हसुर्न मात्रै आउँछ नि नालायक। अब खाना पनि मै बुढाले पकाउनु पर्ने होला होइन? अब त्यही त होला नि। अब हामी बुढाबुढीले खाइहाल्यौँ, दिनभरि गाउँ डोलालाई कसले ठिक्क पारेर राखिदिन्छ होइन त बुढी? त्यही त बुढा। ए तँ यहाँ आइज त। किन बुवा? आइज भनेपछि आइज न। किन र के भयो र बुवा? तँ कहाँ कहाँ राख्यो हँ? किन बोल्दिन? तँ कहाँ कहाँ राखे भन्? कहीँ पनि होइन बुवा, त्यही तल साथीको। को साथीकोमा हँ? को साथीकोमा गएर आएकी? त्यही तल पारेकोमा गएर आएको। अब मसँग झुटो बोल्छस्? तँ कहाँ गएर आएको भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। यदि मेरो इज्जतमा दाग लाग्ने काम गरिस् भने राम्रो हुने छैन, बुझिस्? तपाईँको इज्जतमा दाग लाग्ने के नै काम गरे त बुवा? के गरिस् कसो गरिस् अरू केही पनि कुरा मलाई थाहा छैन, तर आजदेखि यो ढोगाको सङ्गठेलो कटेर बाहिर निस्किस् भने राम्रो हुने छैन, बुझिस्? तपाईँको इज्जतमा दाग लाग्ने के नै काम गरे त? अझ मसँग झुटो बोल्छस्?
तपाईं छैन नि यो मुखियाको पावर कति रहेछ भनेर तपाईं मुखियासित चोरी गर्दाको परिणाम के हुँदो रहेछ भनेर त्यसैले यो गाईको बाघको जुगा तान्नु र यो मुखियासित चोरी गर्नु एउटै हो कुरा बुझिस यिनीहरूले अझै कुरा बुझेको छैन मुखिया बा यिनीहरूलाई त छाला तारेर नुन खोर्सानी दल्नुपर्छ अनि मात्र बुझ्छन् यस्तै गर्दै गए भने यो पनि गर्नु बेर छैन मुखिया बा यिनीहरूलाई यत्तिकै छोड्यो भने यिनीहरू घाइते पाग भएर निस्किन्छन् त्यसैले यिनीहरूलाई यति सजायले पुग्दैन ठुलै सजाय दिनुपर्छ मुखिया बा तैँले ठिक भनिस् पाण्डे यिनीहरूलाई त सजाय पनि ठुलै दिनुपर्छ होइन है नालायक कुलङ्गर त्यो बुहारीलाई मसारेर मात्रै बस्ने हो कि घरको काम पनि गर्ने हो गर्नु त पर्ने हो नि बुवा तर के गर्नु बिचरा ऋतु साह्रै बिरामी छिन् यिनलाई हेरचाह गर्ने मान्छे पनि कोही छैन बिचरी बिरामी भएर ननआएको पनि एक महिना भइसक्यो टाउकोमा पनि जुम्रा परिसकेछ अनि हेर्नु परेन त अब त बुहारी ठिक भइहालिन् बिस्तारै बिस्तारै आफै गर्न सकिहाल्छिन् नि तैँले हेरिराख्नु पर्ने हो र कहाँ आफै गर्न सक्नु र बुवा बिचरी उठेर त बल्ल बल्ल बस्न सक्ने भएको छिन् है बुढी कोही नभएको जात्रा हाँडी गाउँमा भन्थे आखिरमा हो रहेछ खालि यही बुहारले मात्रै सुमसुमाएर बस्ने होइन हेप्न पनि कति हेप्न सकेको हो तैँले न त खानै पकाएको छ न त घरको सानोतिनो कामै गरेको छ यो नालायकलाई त के गर्नु र फेरि हिँड्ने गाउँ ढुङ्गालाई आफूलाई चाहिँ कसले भन्थ्यो उल्टो मलाई कराउँछ बुढी तिम्रो कपाल पनि कोर्दे कस्तो चिटिक्क देखे कि अब तिमी चिन्ता नगर औषधि चाहिँ टाइममै खानुपर्छ बिस्तारै निको हुन्छ हस् बुढा मेरो बुढाले मलाई कति धेरै माया गर्नुहुन्छ है हो नि बुढी आफ्नो बुढीलाई माया नगरेर कसलाई गर्नु त आखिर बुढा भनेको त मेरो जस्तो हुनुपर्छ होइन त बुढा हो नि बुढी साँच पर्न लागिसक्यो बुवा पनि कहाँ जानुभयो होला अहिलेसम्म केही अत्तो पत्तो छैन भाउजू पनि अहिलेसम्म आँकी होइन बुढी
जाऊ हिँड भित्र बरु भित्रै गएर आराम गर उसले जाऊ है ओहो दाई तपाईँ दिदीकोमा गएर भान्जा पो लिएर आउनु भएको अँ भाइ भान्जा लिएर आएको अब हेर न उता खासै पढाइ पनि राम्रो रहेनछ फेरि दिदी भेना पनि कामबाट फुर्सदै नहुने भान्जाको हेरचाह र स्याहारसुहार गर्ने कोही पनि भएन त्यसैले यतैतिर पढाउँ कि भनेर लिएर ल राम्रो गर्नुभयो त दाई बच्चा भयो नि यस्तो मुख बन्द साथी पनि हुन्छ ठिक छ त नि दाई ठिक त भइहाल्न पऱ्यो नि ठिक नभएर के गर्नु आफ्नो सन्तान नभएपछि अरूको सन्तान लिएर भए पनि चित्त बुझाउनै पऱ्यो क्या अरे यो के भन्दै हुनुहुन्छ दिदी अर्कालाई यसरी होच्याएर हेपेर बोल्न अलिकति पनि लाज लाग्दैन होइन देखेको कुरा भने त हो नि अब भन्नलाई के को लाज होइन दिदी तपाईँलाई के टाउको दुखाइ भयो अरूको सन्तान भए पनि नभए पनि तपाईँलाई केही फरक पर्छ जस्तो त लाग्दैन मलाई अबदेखि आइन्दा यसरी बोल्नुभयो भने राम्रो हुँदैन नि फेरि ल हेर हेर यसलाई पनि यसको स्वाहानीले बट्ठाइछ केही भन्नै हुँदैन मुख मुखै लाउँछ अब यस्ताहरूसँग के कुरा गर्नु कुरा गरेर साथ दिने छैन देख्यौ त भाइ समाजमा यस्ता घृणित सोच भएका मान्छेहरू पनि हुन्छ हुन दिनुहोस् दाई यो समाजको मान्छेहरू आफू जस्तो छ अरूले पनि त्यस्तै सोच्छ त्यही त भन्यो भाइ ए ल ल हुन्छ दाई पिर नलैकन जानु ल ल भाइ किन पिर लिनु सानी ओ सानी बाहिर आऊ त हेर मैले कसलाई लिएर आएको छु भान्जा बाबु मामा घर आउनु मन लागेर आउनु भएको हो अनि स्कुल जानु पर्दैन सानो मान्छे पर्छ अनि भान्जाको पढाइ बिग्रेला नि त यहाँ लिएर आएपछि अब भान्जा यतै पढ्छन् उताको स्कुलमा त्यति राम्रो पढाइ पनि हुँदो रहेनछ फेरि दिदी भेना चाहिँ काममा जाँदा भान्जाको स्याहारसुहार गर्ने हेरचाह गर्ने पनि कोही देखिनँ मैले त्यसैले यतै लिएर आएको अब यतै पढाउने झन् राम्रो भयो बुढा हामीलाई मुख बोल्दो साथी पनि भयो ठिक गर्नुभयो ल ल भित्रै न मलाई त साह्रै भोक लागिरहेछ खाजा बनाऊ तपाईँलाई मात्र होइन भान्जालाई पनि भोक लागिसक्यो होला मैले त तपाईँहरू आउनुहुन्छ भनेर खाजा रेडी गरिसकेँ ए हो र कम त बाँकी छ मेरो बुढी ल ल भान्जा किन रिठे ओ रिठे नै त तेरिका के भो फेरि भाउजू आइ त खै बा बिहान निस्केदेखि अहिलेसम्म आएको छैन आकी छैन रे होइन के भन्दैछस् त हो नि बा म ठिक भन्दैछु आकी नै छैनन् बा होइन कहाँ चाहिँ गई त बुहारी खै कहाँ कहाँ हो पहिलादेखि नै हराउने बानी थियो अहिले नि कहाँ हरा यो सब तपाईँले गर्दा हो के बा भाउजू मात्तिको पुलपुलाएर राख्नु भएको थियो नि नकरा त फेरि व्रत बोलिन्छ नि भेट्लास् नि फेरि तपाईँसँग कराएर साथी छन् जेसुको गर्नु हे भगवान् घरकाको चाल यस्तो छ त्यो बुहारी कहाँ चाहिँ गयो अलि त दिन पनि कति दुःख दिन सकेको पनि कुन जुनीको ऋण खाइयो रहेछ घरका मान्छेको ताल यस्तो छ अब यत्रो राति कहाँ खोज्न जाऊ यो बुढो हार कति गर्नु
जति घोटे पनि कुरु त्यही हो। तिनीहरूलाई फुकायो त्यो मेरो हातबाट जिउँदो भएको छैन।